गाइज वेलकम ब्याक टु माई च्यानल, म हजुरको माइजु अर्पणा केसी। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। नयाँ नयाँ भिवर्सहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। पुरानोले त यतिकै माया गरिरहनु भएको छ, अगाडि बढाइदिइरहनु भएको छ, होइन? त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले हजुरहरूलाई। सर्वप्रथम पहिलो कुरा ह्याप्पी मदर्स डे। जति पनि आमाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। आज चाहिँ हाम्रो आमाको मुख हेर्ने दिन हो, होइन? आज आमाहरूलाई रमाइलो लाग्छ, आफ्नो बच्चाहरूले मिठो मिठो खुवाउनुहुन्छ, गिफ्टहरू दिनुहुन्छ, रमाइलो गर्नुहुन्छ आमाहरूको लागि, होइन? अनि म पनि एउटा आमा, म एउटा आमा हुनुमा एकदमै गर्व गर्छु, होइन? अब मेरो छोरा चाहिँ अहिले सानै छ, अब उसले चाहिँ अब के ड्रइङ स्रोइङ के गरेर देला उसले, होइन? मैले चाहिँ आजको दिनमा होइन आफूले सक्दो धेरै दिन नसके पनि थोरै जे जति ममा क्षमता छ त्यति मैले गरेको छु। मेरो मुहालाई हल्का केही रेडी गरेको छु, मैले हजुरहरूलाई देखाउँछु। आजको दिन चाहिँ हामी हल्का रमाइलो गर्नेवाला छौँ, होइन? हजुरहरू पनि भिडियो हेरेर इन्जोय गरिदिनु है त गाइज। गाइज यहाँनिर छ मुहालाई खुवाउने चिजहरू, होइन? यो चाहिँ मुहालाई ट्याक्क खुवाउनुपर्छ, अनि यहाँनिर चाहिँ मुहाको गिफ्ट छ, यो मुहालाई मैले दिनुपर्छ। यो चाहिँ कपडा हो, कुर्ता सुरुवाल। मैले पनि यो आज खान पाउँछु किनभने म पनि एउटा आमा हो रे क्या। हामी आमा छोरी चाहिँ यहाँ अगाडि यसरी बसेका छौँ, होइन? मुहालाई चाहिँ अब मैले मिठाई खुवाउँछु, आफूले केही सकेको थोरै धेरै भयो भने दिन्छु भन्ने सोचिरहेको छु र दिन पनि लागिरहेको छु रे क्या। अनि कस्तो लागिरहेको छ त मुहा? धेरै वर्षमा सँगै साथमा हुन पाइयो, धेरै वर्षमा साथमा हुन पाइयो, हजुर, रमाइलो लाग्छ, हजुर, रमाइलो लाग्छ। अरू दिदीहरू रोज्छन् त्यही बिहान मेरो दिजुहरू। अब म चाहिँ फर्स्ट टाइम मुहासँग यो भन्नाले बिहे गरिसकेपछि फर्स्ट टाइम आमाको निसीमा साथमा हुन पाएँ, होइन? नत्र कहिले इन्डिया कहिले कता यताउता भइरहेको थियो। कति वर्षमा आमा खाने होसीमा सँगै हुन पाएँ, एकदमै रमाइलो लागिरहेको छ। किनभने अरू बेला छुट्टी पनि हुँदैन थियो बाबुको, अनि त्यो हुनाले पनि जान्थेन, होइन? म अब एक दिनको छुट्टीको लागि मेरो बच्चाको पढाइ बिगारी जान पनि अब अप्ठ्यारो हुने क्या, अनि त्यो हुनाले चाहिँ। अनि दिजु बिहान रोइछ नि फोनमा, है? रोइछ बिहान मेरो दिजुले फोन गरेर, बिहान मेरो दिजुले फोन गरेर सधैँ मेरो साथमा आइसिन्थ्यो म, आज चाहिँ तेरो साथमा आइसिन्छ, त चाहिँ धेरै भाग्यमानी भइस् योपालि चाहिँ राम्रोसँग गर भनेर रोएर फोन गरिसकेको थियो दिजुले, होइन? मलाई पनि नराम्रो लाग्यो, तर म चाहिँ खुसी छु धेरै वर्षपछि यसरी आमा खुवाउने औँसीमा सँगै हुन पाउँदा एकदमै खुसी छु। भाइ पनि एकदम दुःख मानेर फोन गरिरहेको थियो बिहान, उहाँलाई चाहिँ पैसा पठाइदिन्छु गिफ्ट किन्दै भनेको छ भाइले। उहाँले मोतीको माला लाउने एकदम रहर छ, भाइको तर्फबाट चाहिँ तँ किनिदिन्छु भनेर सोचिरहेको छु। अझै 20 दिन जस्तो बसिदिन्छु होला मुहा चाहिँ मसँग भन्ने आश गरेको छु। अब बुवाको चाहिँ छिटोदानी विचार छ, मैले चाहिँ 20-25 दिन राख्ने विचारमा छु, अब के गर्छ मुहाहरूले, होइन? ल यहाँनिर अब धेरै बोल्नु भन्दा पनि मैले चाहिँ मुहालाई यहाँ अलिकति केही खुवाएर केही दिन्छु है त गाइज। अनि फेरि पनि ह्याप्पी मदर्स डे भन्न चाहन्छु हजुरहरूलाई, आमाहरूलाई भन्नु पऱ्यो, होइन? मुहालाई चाहिँ रसबरी एकदमै मनपर्छ, रसबरी खुवाइदिन्छु, अनि त्यसपछि चाहिँ आफ्नो हातले छुट्टै खाइदिन्छ। त्यो हात किन दुखेको मेरो मुहा आज कपडा धोएर मोमो पनि मैले मेरो हातको मोमो खुवाउँदैछु मुहालाई। त्यो भ्लग चाहिँ अर्को दोस्रो पार्टमा आउँछ है त गाइस। ल मुहा हजुरलाई ह्याप्पी मदर्स डे, बुवा पनि आइसो सधैँभरि यस्तै खुसी देख्न पाऊँ, होइन? बुवा पनि आइसकेछ, बुवा रसगुल्ला खाइसिन्छ कि? बुवालाई फेरि सुगर छ, धेरै सोचेर विचार गरेर खानुपर्छ, जे खाइसिन् जे आज मुहाको इच्छाले त्यो खान्न भन्छ चाहिँ मुहाले। ल यो चाहिँ भयो, बुवा आएछ न हजुर पनि, अनि यो चाहिँ मुहालाई होइन बस्छ नि यहाँ दिनै बाँकी छ, मुहा त उल्टो लाग्छ होइन बसिन्छ बुवा। यो चाहिँ मुहालाई मेरो तर्फबाट मिठो छ है, एकछिनपछि छोरा आउँछ गाइस, अनि त्यसपछि फेरि छोरासँग पनि खिच्नुपर्छ। हाम्रो त अरू छोरोको हातमा खानै बाँकी छ मुहा गाइस। यहाँ मुहाले चाहिँ आज भातै खाँदैन भनिदिएको छ, यहाँ बुवाले फेरि थोरै भयो नि खानुपर्छ भन्छ छ, त्यही मिठाई लिएर अनि छोरीको गिफ्टले अगायो भन्छ छ मुहाले। कस्तो छ मुहा रसभरि, मिठो छ? आज राम्रै देखिसकेछ हजुर, नुहाएर कुर्ता सुरुवाल लगाइसकेछ क्या मुहाले, अरू बेला मेक्सी लगाइसिन्थ्यो त्यही भएर। छोरो नभएर आमा त्यही भयो, ड्राई बोर्ड राखेर यसरी खिच्नु परेछ। छोरोले धेरै हेल्प गर्छ युट्युबमा मेरो, मेरो त दाइनी हात हो, छोरो त मेरो दाइनी हात हो युट्युबमा। 8 वर्ष होइन जेठको 2 गते 10 वर्ष पुरा हुन्छ, जेठको 2 गते 10 वर्ष पुरा हुन्छ, सबै गर्छ। चिहानी प्रोग्राम भइरहेछ गाइस, यहाँनिर भात भर्खर खाइयो, भात खाएर फेरि आज एकदम खुसी हुनुहुन्छ, कति बुद्धि लाइन्छ आज एकदम खुसी छु। उहाँले फेरि नातिको प्रशंसा गरिरहेछ, एकदम खुसीको हर्षले यहाँ त हामी एकदम दिनभरि खाँदै गर्दै गरिरहेछौँ गाइस। अब छोरोको इन्तजारमा छौँ, छोरो आउँछ त्यसपछि अनि हामीलाई यहाँ मिठाई खुवाइदिन्छ भनेर
कुरेर बसिरहेका छौँ। भर्खर खानी गरेर फेरि चिया खाने टाइम भयो, छोरो 3 बजे आउँछ, आज हामीले 2 बजे नै चिया खाइयो। एकदमै रमाइलो लागिरहेको छ मलाई चाहिँ। अस्ति न्यु इयरको दिन भन्दा आज रमाइलो लागिरहेको छ, आमाको मुख हेर्ने दिनमा एकदमै रमाइलो लागिरहेको छ। अनि अतीतका कुराहरू सम्झिँदै बाबु सानो हुँदाखेरि बाबुले यसो गर्थ्यो उसो गर्थ्यो भनेर सम्झिँदै यहाँ चिया चिया खाइरहेको छु, किनभने बाबु चाहिँ मामा घरमै हुर्किएको हो। कति 4 वर्ष भएपछि इन्डिया गयो होइन, 4 वर्ष भएपछि इन्डिया गयो, इन्डिया गएर फेरि यहाँ आयो। जे होस् सानै 2 महिनादेखि नै मामा घरमा हुर्किएको केटो छोरो चाहिँ, अनि त्यही मुहारले चाहिँ नातिले यसो गर्थ्यो उसो गर्थ्यो भनेर सम्झिरहेछ। गाइज यहाँनिर चाहिँ छोरो भर्खरै स्कुलबाट आएको छ है, असिना र पसिना भएको छ। यहाँनिर चाहिँ मुवालाई यहाँ एउटा लेखेको चिज दिँदैछ छोरोले, अनि मिठाई खोजिँदैछ। ल छोरो लुगाएर हो बा बा, पढेर पनि सुनाइदेऊ नि त मुवाको, मुवाको पढेर सुनाइदेऊ। ल Happy Mother's Day, grandmother. You are the best grandmother I have seen. I love you. Wow, love you too, once more. Love you. Love you too, once more. Love you too, once more. Love you too, once more. I don't know what to eat. I don't know what to eat. I don't know what to eat. Happy Mother's Day, grandmother. Wow. Oh, Babu, you have to eat more. Love you. आफूले पनि यो खाएको थाकेर आएको छ छोरो, दिनभरि पढेर के गर्नु, आज छुट्टी पनि थिएन। गाइस अब मेरो पालो है त गइसिन्छु हेप्पी बर्थडे डे मामु। थ्याङ्क यू छोरा, थ्याङ्क यू छोरा। के लेखेछ है त मेरो छोरोले यहाँनिर पढौँ है। हेप्पी मदर्स डे मम, यु आर द बेस्ट मदर इन द वर्ल्ड। आई लभ यु मम, लभ यु टु छोरा। धेरै माया गर्छ छोरोले मलाई। थ्याङ्क यू। छोरा दिनभरि कुर्दा कुर्दा होइन, अनि भोक पनि एकदम लागिरहेको छ छोरालाई, अब खान दिनुपर्छ एकदमै। गाइस आजको भिडियो यति नै थियो, एकदमै रमाइलो गरियो भन्नु पर्यो आमा छोरीले होइन। खानपिन गरेँ अनि छोरो आयो, फेरि छोरोले हामीलाई खुवाइदियो, एकदमै खुसी लाग्यो मलाई। आमाहरू हजुरहरू पनि यस्तै गरी रमाइरहनु भएको होला आजको दिनमा। यो वर्ष त सँगै भइयो मुया होइन, अर्को वर्ष त सँगै भइन्छै भइदिएन समय, अनि सबै भगवान्को लेखा भन्नु पर्यो। यो वर्ष चाहिँ म धेरै भाग्यमानी नै भएको रहेछु होइन, सबै चिजमा आमा बाबुलाई साथमा पाएँ। यो साल मेरो राम्रोसँग जान्छ मलाई विश्वास छ। ल ठिक छ गाइज, म यहाँनिर धेरै बोलिसकेँ, आजको लागि चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु गाइज। फेरि नेक्स्ट भ्लगका साथमा आउनेछु। आजको लागि चाहिँ बाई बाई, जय शम्भू।